नमस्कार म बालकृष्ण थापा तपाईँलाई सदा जस्तै फेरि पनि एउटा समाचार लिएर आएको छु तिरुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चौध किलो सुनसहित दुईजना पक्राउ परेका छन् विमानस्थलमा रहेको भन्सार कार्यालयले दुईजनालाई पक्राउ गरेको हो फ्लाइट दुबईको उडान मार्फत बिहिबार राति काठमाडौँ उत्रिएका गोर्खा घर भएका चन्द्र घलेलाई पक्राउ गरिएको थियो घले ठुलो परिमाणमा सुनसहित नेपाल आउन लागेको भन्ने पूर्व सूचनाका आधारमा भन्सारले निगरानी बढाएको थियो घले बुधबार नै काठमाडौँ आउने भन्ने सूचनाका आधारमा निगरानी गरिएको थियो उनी बुधबार आएनन् बिहिबारसम्म निगरानी जारी राखिएको अवस्थामा भन्सार कार्यालयले उनलाई नियन्त्रणमा लिएको हो घले पक्राउ परेपछि उनको कल डिटेल लगायतको परीक्षणपछि बिहिबार राति नै थप एकजनालाई पक्राउ गरिएको छ पक्राउ पर्ने अर्का व्यक्ति व्यक्तिमा गोर्खा नै घर भएका मीनबहादुर घले छन् चन्द्रले सुनका सातवटा बिस्कुट शरीरमा लुकाई छिपाई ल्याएका थिए जोख्ने क्रममा उनले ल्याएको सुन चौध किलो देखिएको विमानस्थल भन्सार स्रोतले जानकारी दिएको छ सुनको शुद्धता लगायत बाँकी परीक्षण भने शुक्रबार हुने बताइएको छ नेपाल प्रहरीको विमानस्थल सुरक्षा कार्यालयका डिआइजी अर्जुन चन्दले भन्सार कार्यालय लाई आएको सूचनाका आधारमा भन्सार र प्रहरीले संयुक्त रूपमा निगरानी गर्दा सुन बरामद भएको जानकारी दिए डिआइजी चन्दका अनुसार पक्राउ परेका चन्द्रले मिनबहादुरले सुन मगाएको भनेर बयान दिएका थिए चन्द्रले बयान र कल डि डिटेल परीक्षण गर्दा मिनबहादुरले सङ्क संलग्नता देखिएको डिआइजी चन्द बताउँछन् काठमाडौँ को धु धुमराई बस्दै आएका मिनबहादुरलाई प्रहरीले बिहिबार राति नै पक्राउ गरेको हो पक्राउ परेका दुवैजना अहिले प्रहरी हिरासतमा रहेका छन् धन्यवाद